सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ मेरो च्यानलमा जसको नाम रहेको छ एचएसबी सुरज। कक्षा 11 र 12 का अङ्ग्रेजी विषयका स्तरीय सारांश प्रश्नोत्तरका लागि मेरो यस च्यानल एचएसबी सुरजलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। च्यानललाई सब्स्क्राइब गरिसके पश्चात घण्टीलाई क्लिक गर्नुहोला र सबैभन्दा महत्त्वपूर्ण कुरो घण्टीलाई क्लिक गरिसके पश्चात अल अप्सनलाई क्लिक गर्न नबिर्सनुहोला। यसो गर्नाले मैले अपलोड गरेका हरेक भिडियोको सूचना तपाईँ आफ्नै मोबाइल फोन, ल्यापटप, डेस्कटपमा सजिलै प्राप्त गर्नुहुनेछ। Let's start. Steve Jobs, How to Live Before You Die. Compulsory English, Class 11, New Course. A request from my side to all my dear students. Watch out full video to get full ideas related with this chapter. This video will certainly help you to solve your questions. About the speaker. Background of the speaker. वक्ताको पृष्ठभूमि. नाम स्टीव जॉब्स. पूरा नाम स्टीव पॉल जॉब्स. राष्ट्रियता अमेरिकी. जन्म उहाँको जन्म सन् 1955 फेब्रुअरी महिनाको 24 गते भएको थियो. जन्मस्थान उहाँको जन्म अमेरिका क्यालिफोर्नियाको सैन फ्रान्सिस्कोमा भएको थियो. मृत्यु उहाँको मृत्यु 56 वर्षको उमेरमा सन् 2011 अक्टोबर महिनाको 5 गते अमेरिकाको क्यालिफोर्निया पालो एल्टोमा भएको थियो. He was an American businessman. उहाँ एकजना अमेरिकी व्यवसायी हुनुहुन्थ्यो. He was the CEO and co-founder of Apple Incorporated. उहाँ एप्पल इन्कर्पोरेट का सीईओ र सहसंस्थापक हुनुहुन्थ्यो. को-फाउन्डर अफ पिक्जार कंपनी. पिक्जार कंपनी का सहसंस्थापक. फाउन्डर अफ नेक्स्ट. नेक्स्ट कंपनी का संस्थापक. बोर्ड अफ डायरेक्टर अफ द वाल्ट डिज्नी कंपनी. द वाल्ट डिज्नी कंपनी का बोर्ड डायरेक्टर हुनुहुन्थ्यो. Summary for you to copy in both English and Nepali languages. Let's start. How to live before you die. तपाईले मर्नु भन्दा पूर्व कसरी बाँच्नु पर्दछ. About a speech. भाषणको बारेमा. This essay, How to Live Before You Die, is a motivational speech which has been delivered by the CEO and co-founder of Apple Computer and Pixar, Steve Jobs, on 12th June 2005. यो निबन्ध तपाईले मर्नु भन्दा पूर्व कसरी बाँच्नु पर्दछ एक प्रेरणादायक भाषण हो जुन एप्पल कम्प्युटर र पिक्जार कम्पनीका सीईओ अर्थात् मुख्य कार्यपालक अधिकारी र सहसंस्थापक स्टीव जॉब्स द्वारा सन् 2005 12 जुनको दिनमा दिइएको हो. He delivered this speech at the 114th commencement of Stanford University in the United States. उहाँले यो भाषण अमेरिकामा स्ट्यानफोर्ड विश्वविद्यालयको 114औं दीक्षान्त समारोहमा दिनुभयो. He delivered an inspirational speech over his life-related views publicly. उहाँले आफ्नो जीवनसँग सम्बन्धित भनाइहरूमा एक प्रेरणादायक भाषण सार्वजनिक रूपले दिनुभयो. This speech encouraged not only the students of Stanford University but also many people around the world. उहाँको भाषणले स्ट्यानफोर्ड विश्वविद्यालयका विद्यार्थीहरूको मात्र होइन तर संसारभरिका मानिसहरूको पनि हौसला बढायो.
Here in this speech, Steve Jobs related his three different stories based on his life. यहाँ यस भाषणमा स्टिभ जब्सले आफ्नो जीवनमा आधारित तीनवटा फरक-फरक कथाहरू बताउनुभयो. All these three stories had played very vital roles in shaping of his experiences and journey of a successful career. यी सम्पूर्ण तीनवटा कथाहरूले उहाँका अनुभवहरूलाई रूप दिन र सफल जीवनको यात्रा तय गर्न अति महत्त्वपूर्ण भूमिकाहरू खेलेका थिए. Now main summary, मुख्य सारांश. The CEO and co-founder of Apple Computer and Pixar, Steve Jobs' three life-related different stories were: Number 1, about connecting the dots. Number 2, about love and loss. Number 3, about death. Apple Computer र पिक्जार कम्पनीका सीईओ र सह-संस्थापक स्टिभ जब्सका जीवनसँग सम्बन्धित तीन फरक-फरक कथाहरू थिए. नम्बर 1, बिन्दुहरू जोड्ने बारेमा. नम्बर 2, माया र क्षतिका बारेमा. नम्बर 3, मृत्युको बारेमा. His first story about connecting the dots. उहाँको पहिलो कथा बिन्दुहरू जोड्ने बारेमा. The first story is about various facts that are linked with his life. प्रथम कथा उहाँको जीवनसँग सम्बन्धित अनेकौं तथ्यहरूका बारेमा हो जुन उहाँको जीवनसँग गाँसिएका छन्. Here in the first story, he has narrated about his birth, adoption scene, and later struggles. यहाँ प्रथम कथामा उहाँले आफ्नो जन्म, ग्रहणको दृश्य र पछिका सङ्घर्षहरू बारे वाचन गर्नु भएको छ. According to him, his biological mother was an unwed college graduate student who decided to put him for adoption before his birth. उहाँका अनुसार उहाँको जैविक अर्थात् जन्म दिने आमा एकजना अविवाहित कलेज पास गरेकी छात्रा हुनुहुन्थ्यो जसले उहाँलाई उहाँको जन्म पूर्व नै एडप्सन अर्थात् बच्चाहरूलाई जिम्मा लगाउने कार्यका लागि राख्ने निर्णय गर्नुभयो. She wanted her baby to be adopted by graduate parents. उहाँ आफ्नो बच्चा शिक्षित अभिभावकहरूद्वारा ग्रहण होस् भन्ने चाहनुहुन्थ्यो. To adopt him, a lawyer and his wife became ready at first. उहाँलाई ग्रहण गर्न प्रारम्भमा एकजना वकिल र उसको श्रीमती तयार भए. But after his birth, the lawyer's family changed their mind to adopt him because they wanted to adopt a baby girl. तर उहाँको जन्म पश्चात वकिलको परिवारले उहाँलाई ग्रहण गर्ने आफ्नो मनसाय परिवर्तन गर्यो किनकि तिनीहरू एक सानो केटीलाई धर्मपुत्री बनाउन चाहन्थे. Later on, he was adopted by another family. त्यसपछि उहाँलाई अर्को परिवारले धर्मपुत्रको रूपमा ग्रहण गर्यो. His biological mother refused to sign adoption papers because she found out that the parents were never graduated from high school and college. उहाँलाई जन्म दिने आमाले एडप्सन कागजहरूमा हस्ताक्षर गर्न अस्वीकार गर्नुभयो किनकि उहाँले ती अभिभावकहरूले हाई स्कुल र कलेजबाट कहिल्यै पनि पास नगरेको कुरा पत्ता लगाउनुभयो. But the parents persuaded his biological mother to send him college someday. तर अभिभावकहरूले उहाँलाई कुनै दिन कलेज पठाउला भनी उहाँको जन्म दिने आमालाई मनाए. Steve joined an expensive college named Reed College at the age of 17. स्टिभले 17 वर्षको उमेरमा रीड नामक एक महँगो कलेजमा भर्ना गर्नुभयो. His parents' all savings were being spent on his college tuition. उहाँको आमा बुवाको सम्पूर्ण जमा पुँजी उहाँको कलेज ट्युसनमै खर्च भइरहेको थियो.
After 6 months, he dropped out of Reed College and even those classes of his disinterest. 6 महिनाहरू पश्चात उहाँले रिड कलेज र उहाँका रुचि नभएका कक्षाहरू समेत छाड्नुभयो. He didn't get an idea about the further steps of his life. उहाँलाई आफ्नो जीवनका अघिल्ला पाइलाहरू बारे कुनै एक युक्ति थिएन. He failed to make meaning of his life. उहाँ आफ्नो जीवनको अर्थ बनाउन असफल बन्नुभयो. He didn't get the idea of what he wanted to do in his life. उहाँलाई उहाँ आफ्नो जीवनमा के गर्न चाहनुहुन्छ भन्ने कुराको युक्ति प्राप्त भएन. The importance of college itself was in a question mark. कलेजको महत्त्व आफैमा एउटा प्रश्न चिन्हमा थियो. He started taking classes of his interest. उहाँले आफ्नो इच्छा लागेका कक्षाहरू लिन सुरु गर्नुभयो. During those days, he faced a lot of hardships. ती दिनहरूमा उहाँले अति कठिनाइहरू झेल्नु पर्यो. He joined calligraphy class to learn about typefaces. उहाँले टाइपफेसेस अर्थात् अक्षराकृतिहरू सिक्नका निम्ति क्यालिग्राफी अर्थात् सुलेख कक्षा भर्ना गर्नुभयो. Calligraphy was quite popular during those days. ती दिनहरूमा क्यालिग्राफी अर्थात् सुलेख निकै लोकप्रिय थियो. He learned serif and sans serif typefaces. उहाँले serif र sans serif अक्षराकृतिहरू सिक्नुभयो. For him, the course of calligraphy turned out to be a kind of boon. उहाँका लागि क्यालिग्राफी अर्थात् सुलेखको कोर्स एक प्रकारको वरदानमा बदलिन पुग्यो. After 10 years, he used his knowledge of calligraphy and his skills when he was designing the first Macintosh computer. 10 वर्षहरू पश्चात उहाँले आफ्नो सुलेखको ज्ञान र आफ्ना सिपहरूको प्रयोग गर्नुभयो जब उहाँ प्रथम मैकिन्टोश कम्प्युटर डिजाइन गरिराख्नु भएको थियो. He designed the first Macintosh computer with beautiful typography. उहाँले सुन्दर टाइपोग्राफी अर्थात् टाइप मुद्रण भएको प्रथम मैकिन्टोश कम्प्युटर डिजाइन गर्नुभयो. While pursuing his curiosity and intuition, he stumbled many times, but his hardships turned out to be priceless later on. आफ्नो उत्सुकता र अन्तर्मनको आवाजको खोजी गर्दै गर्दा उहाँ धेरै पटक ठेस लागेर लर्खराउनु भयो, तर पछि गएर उहाँका कठिनाइहरू अमूल्य हुन पुगे. He realized everything related to dots and their connections in his life. उहाँले डट्स अर्थात् बिन्दुहरूसँग सम्बन्धित प्रत्येक कुरा र आफ्नो जीवनमा तिनीहरूको मेलहरू थाहा पाए. When he looked backwards, he got the idea that how different dots kept on connecting themselves to support him to reach his real destination. जब उहाँले पछाडितिर हेर्नुभयो, उहाँले कसरी बिन्दुहरू उहाँलाई समर्थन गर्न र उहाँको वास्तविक गन्तव्यमा पुर्याउन आफैमा जोडिरहे भन्ने एक विचार प्राप्त गर्नुभयो. His decisions of dropping college and starting course of his interest, his experiences, hardships, God, and trust in karma or destiny, etc. moved along with his steps like different dots. उहाँको कलेज छाड्ने र आफ्नो इच्छाको कोर्स सुरु गर्ने निर्णयहरू, उहाँका अनुभवहरू, कठिनाइहरू, हिम्मत र कर्म अर्थात् भाग्यमा विश्वास इत्यादि उहाँका पाइलाहरूसँगै फरक फरक बिन्दुहरू झैं बढिरहे. Finally, all these dots got connected and made him successful. अन्त्यमा यी सम्पूर्ण डट्स अर्थात् बिन्दुहरू गाँसिए र उहाँलाई सफल बनाइदिए. His advices in this story. यस कथामा उहाँका सुझावहरू. You can connect dots looking backwards. तपाईहरू पछाडितिर हेरी बिन्दुहरू जोड्न सक्नुहुन्छ. You have to trust the connection of dots in your future. तपाईहरूले तपाईका बिन्दुहरू भविष्यमा जोडिन्छन् भनी विश्वास गर्नु नै पर्दछ. You have to trust in your God, destiny, life, karma.
तपाईहरूले तपाईको हिम्मत, भाग्य, जीवन, कर्ममा विश्वास गर्नु नै पर्दछ। His second story about love and loss. उहाँको माया र क्षतिको बारेमा दोस्रो कथा। Here in this story, he has narrated about his story related to his love for his work and loss of his company. यहाँ यस कथामा उहाँले आफ्नो कामप्रतिको माया र आफ्नो कम्पनीको क्षतिसँग सम्बन्धित कथा वाचन गर्नु भएको छ। According to him, he found whatever he loved early in his life. उहाँका अनुसार उहाँले त्यही कुरा प्राप्त गर्नुभयो जुन कुरा उहाँ आफ्नो जीवनमा प्रारम्भमा माया गर्नुहुन्थ्यो। He and his friend Woz started Apple company in his parents' garage at the age of 20. उहाँ र उहाँको साथी उजले उहाँको आमा बुवाको ग्यारेजमा उहाँ 20 वर्षको हुँदा एप्पल कम्पनीको सुरुवात गरे। The small company turned into $2 billion company with over 4,000 employees after 10 years. 10 वर्षहरूमा उहाँहरूको सानो कम्पनी $2 बिलियन सँगै 4,000 भन्दा बढी कर्मचारी भएको कम्पनीमा परिवर्तन भयो। As the company progressed, they decided to hire a talented person to take over the company. जस्तै कम्पनीले उन्नति गर्यो, उहाँहरूले आफ्नो कम्पनी सम्हाल्न एकजना प्रतिभाशाली व्यक्तिलाई भाडामा राख्ने निर्णय गर्नुभयो। The company did a great job in the first year. प्रथम वर्षमा कम्पनीले भव्य कार्य गर्यो। But later on, due to divergence in their visions for the future of their company, the board of directors fired him from his own company at the age of 30. तर पछि गएर उहाँहरूको कम्पनीको भविष्यका लागि दृष्टिकोणहरूमा मतभिन्नताले गर्दा उहाँलाई बोर्ड अफ डिरेक्टर्सले उहाँकै कम्पनीबाट 30 वर्षको उमेरमा निकालिदिए। It was a quite devastating experience for him. उहाँका लागि त्यो एक पतनकारी अनुभव थियो। He even asked for an apology to David Packard and Bob Noyce for screwing up so badly. उहाँले डेभिड पेकार्ड र बब नोइससँग नराम्रो व्यवहार देखाएकोले माफी समेत माग्नुभयो। He thought as if his entire life was ruined. उहाँलाई उहाँको सम्पूर्ण जीवन तहस-नहस भए जस्तै लाग्यो। He felt rejected, but he began to realize that he still was in love with work he did. उहाँलाई तिरस्कारको महसुस भयो, तर उहाँले आफूले गरेको कार्यप्रतिको मायामा अझै पनि उहाँ हुनुहुन्थ्यो भन्ने कुरा बुझ्न सुरु गर्नुभयो। He decided to start over again. उहाँले पुनः सुरुबाट जाने निर्णय गर्नुभयो। After that, he entered one of the most creative periods of his life. त्यसपछि उहाँले आफ्नो जीवनको सबैभन्दा बढी सृजनात्मक अवधिहरूमा प्रवेश गर्नुभयो। During next 5 years, he formed a new company named Next and then Pixar, which turned out to be the most successful animation studio in the world, creating the first computer animated feature film, Toy Story. अघिल्ला 5 वर्षहरूतिर उहाँले नेक्स्ट नामक एक कम्पनी गठन गर्नुभयो र त्यसपछि पिक्जार जुन प्रथम कम्प्युटर एनिमेटेड फिचर फिल्म टोय स्टोरीको सिर्जना गर्दै संसारमा सबैभन्दा बढी सफल एनिमेसन स्टुडियो बन्न पुग्यो। He even fell in love with an amazing woman. वहाँ एक गजबको महिलाको मायामा समेत पर्नुभयो। Later on, Apple bought Next and he returned to Apple again. पछि गएर एप्पलले नेक्स्टलाई किन्यो र उहाँ पुनः एप्पलमा फिर्ता हुनुभयो।
With mixed technology vision, he was able to dominate the IT market. मिश्रित प्राविधिक दृष्टिकोणसँगै उहाँ सूचना प्रविधिको बजारमा हैकम जमाउन सक्षम हुनुभयो. His advices in this story, यस कथामा उहाँका सुझावहरू: Don't lose faith, आस्था नगुमाउनुहोस्. Love what you work, जुन कार्य गर्नुहुन्छ त्यसलाई माया गर्नुहोस्. Keep looking for your best work which satisfies you, don't settle. तपाईलाई सन्तुष्ट पार्ने सबैभन्दा राम्रो कार्य खोजिराख्नुहोस्, सम्झौता नगर्नुहोस्. His third story about death, मृत्युको बारेमा उहाँको तेस्रो कथा. Here in this story, Steve has narrated his story about death. यहाँ यस कथामा स्टीभले मृत्युको बारेमा आफ्नो कथा वाचन गर्नुभएको छ. At the age of 49, he suffered from pancreatic cancer. 49 वर्षको उमेरमा उहाँ प्यान्क्रियाटिक क्यान्सर अर्थात् अग्नाशय क्यान्सरबाट पीडित हुनुभयो. His doctors told him that he would be able to live 3 to 6 months only. उहाँका डाक्टरहरूले उहाँ केवल 3 महिनादेखि 6 महिनाहरूसम्म बाँच्न सक्षम हुनुहुन्छ भनी भन्नुभयो. But later on, when he had biopsy, his doctors informed his wife about the treatment of his tumor through surgery. तर पछि गएर जब उहाँको बायोप्सी भयो, उहाँका डाक्टरहरूले उहाँको श्रीमतीलाई शल्य चिकित्सा मार्फत उहाँको ट्युमर अर्थात् अग्नाशयमा पलाएको मासुको उपचारबारे सूचना दिनुभयो. After surgery, he became able to get rid of his pancreatic tumor. शल्यक्रिया पश्चात उहाँ अग्नाशयको ट्युमरबाट छुटकारा पाउन सक्षम हुनुभयो. During the time of his diagnosis, he experienced his death closely. उहाँको उपचारको समयमा उहाँले आफ्नो मृत्युलाई नजिकबाट अनुभव गर्नुभयो. The concept of death taught him a serious lesson in his life. मृत्युको अवधारणाले उहाँलाई आफ्नो जीवनमा एक गम्भीर पाठ सिकायो. Death is inevitable and nobody lives for forever. मृत्यु अपरिहार्य हो र कोही पनि सदाभरिका लागि बाँच्दैन. Nobody wants to die, but everyone shares this intellectual concept. कोही पनि मर्न चाहँदैन, तर यो बौद्धिक धारणा सबैले बाँड्छन्. Death is really life's greatest invention. मृत्यु वास्तवमा जीवनको सबैभन्दा ठूलो आविष्कार हो. It is life's change agent. यो जीवन परिवर्तन गर्ने प्रतिनिधि हो. It clears out the old to make way for the new. यसले पुरानाहरू सफा गर्दछ र नयाँका लागि बाटो बनाउँदछ. But he never lost his hope. तर उहाँले कहिले पनि आफ्नो आशा गुमाउनु भएन. After his recovery, he kept on working very honestly, providing his best for his company, being responsible. निको भइसके पश्चात उहाँ जिम्मेवार भई निकै इमानदारीपूर्वक आफ्नो कम्पनीलाई आफ्नो सबैभन्दा राम्रो कार्य प्रदान गरी राख्नुभयो. His advices in this story, यस कथामा उहाँका सुझावहरू: Don't be trapped by dogma, which is living with the results of other people's thinking. अरू कसैको धारणामा नफस्नुहोस् जुन अरू मानिसहरूको सोचको परिणामहरूसँग बाँचिन्छ. Listen to your inner voice instead of others' opinions. अरूहरूको कुराहरू सुन्नुभन्दा आफ्नो भित्री मनको आवाज सुन्नुहोस्. Follow your heart and intuition. आफ्नो हृदय र अन्तर्मनको आवाजको अनुसरण गर्नुहोस्. Stay hungry, stay foolish. भोको रहनुहोस्, मूर्ख रहनुहोस्. Will be continued. Short summary with questions and answers from the book in the second part of this video. Suraj Bhatt.